विवाह बन्धनमा बाँधिदै अभिनेत्री श्वेता खड्का कुन उनका भाग्यमानी राजकुमार। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पूर्वी कमान। पूर्वी कमानमा आज पनि उपस्थित भएका छौँ यो विशेष भिडियोका साथमा। अभिनेत्री श्वेता खड्का विवाह बन्धनमा बाँधिँदै छिन्। धनगढीका विजयेन्द्र सिंह रावतसँग उनले आज सोमबार लगनगाँठो कस्न लागेकी हुन्। काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्टमा विवाहको कार्यक्रम आयोजना गरिएको छ। कोरोनाको कहरका कारण कडा सुरक्षा बीच उनको र विजयेन्द्रको विवाह समारोह र आयोजना गरिएको छ। विवाहमा दुवै तर्फका नजिकका सीमित व्यक्तिहरूको मात्र उपस्थिति रहने बताइएको छ। विवाहको अघिल्लो दिन अर्थात् आइतबार श्वेताले सामाजिक सञ्जालमा एक लामो भावुक स्ट्याटस समेत व्यक्त गरेकी छिन्, जसमा विवाह गर्ने निर्णय गर्नुको पछाडिका कारणको विषयमा उल्लेख गरिएको थियो। यसअघि स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठसँग विक्रम सम्बत 2071 साल असार 23 गते उनले विवाह गरेकी थिइन्। विवाह भएको एक महिनापछि श्रीकृष्णको निधन भएको थियो। श्रीकृष्णको निधनपछि उनी एक्लो जीवन अगाडि बढाउँदै आएकी छिन्। श्रीकृष्णको निधनको समय गहिरो शोकमा डुबेकी श्वेताले अब जीवनभर विवाह नगर्ने अभिव्यक्ति दिएको विषयले अहिले मिडियाले समाचार बनाइरहेका छन्। त्यसको केही समयपछि उनले श्रीकृष्णको फोटो घरमा राख्न दिने मानिससँग मात्र विवाह गर्ने अर्को अभिव्यक्ति दिएकी थिइन्। अहिले भने जीवनलाई दुःखबाट सुखतिर डोर्याउन विवाह गर्न लागेको उनले बताएकी छिन्। स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ अभिनीत फिल्म कहाँ भेटिएलाबाट अभिनयमा डेब्यु गरेकी श्वेताको चर्चा अभिनयभन्दा पनि श्रेष्ठसँगको प्रेम र विवाहका कारणले सुलिएको थियो। श्रेष्ठको निधनपछि उनी श्रेष्ठसँग जोडिएका विभिन्न भावुक अभिव्यक्तिका कारण चर्चामा आउने र छाउने गरेकी थिइन्। अभिनयको अलावा श्रेष्ठकै नाममा जोडेर समाजसेवामा समेत सक्रिय उनले केही अगाडि फिल्म कान्छी निर्माण गरेकी थिइन्। फिल्मले भने जसोतसो लगानी सुरक्षित गर्न मात्र सफल भएको थियो। श्वेता र विजयेन्द्रको प्रेमको विषयमा मिडियामा केही अगाडि देखे फटाफट समाचार बाहिर आउने गरेको थिए, तर यस विषयमा मौन रहँदै आएकी श्वेताले केही दिन पहिले निम्तो काठ सहित विवाहको समाचार बाहिरिएपछि आइतबार भने सामाजिक सञ्जाल मार्फत विवाहको बारेमा बोलेकी थिइन्। विवाह बन्धनमा बाँधिन लागेकी श्वेतालाई पूर्वी कमानको तर्फबाट पनि शुभकामना भन्दै आजको भिडियोको पछाडिबाट बिदा चाहन्छौँ। हामी सँगै जोडिएर रहनुहोला। हस्त, नमस्कार।